एकीकृत कल्याण फाउन्डेसन नेपाली डहरीले अस्पतालमा आउने बिरामीको उपचारका लागि आवश्यक पर्ने रगत अभाव हुन नदिन रक्तदान कार्यक्रम गरेको छ जसमा जनाले रक्तदान गरेका छन् रक्तदान कार्यक्रम आयोजक संस्थाकी अध्यक्ष रजिना तिमसिनाको अध्यक्ष तथा इटहरी उपमहानगरपालिका वडा नम्बर का वडा अध्यक्ष दिवस पोखरेलको प्रमुख आतिथ्यमा भएको थियो विगतका वर्षमा बर्खाका बेला कम रक्तदान हुने गरेपछि त्यसलाई मध्यनजर गरेर कार्यक्रमको का आयोजना गरिएको जानकारी दियो